नमस्ते दर्शकवृन्दहरु, नेपाल वर्ल्ड टेलिभिजनको कार्यक्रम भलाकुसारीमा तपाईँलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि म एउटा यस्तो चर्चित व्यक्तित्व लिएर तपाईँको समक्ष आइसकेको छु। आजको कार्यक्रममा मैले सिडनीमा बसेका एक यस्ता व्यक्तित्वलाई बोलाएको छु जसलाई नचिन्ने नेपालीहरू सायद सिडनीमा कमै होलान्। हजुर, उहाँले अस्ट्रेलियामा रहेका टिभीएस च्यानलमा नेपाली भाषामा कार्यक्रम चलाउनुको साथसाथै सिडनीमा बसेर नेपालका विभिन्न ठाउँहरूमा समाजसेवा गर्नुभएको छ। त्यति मात्र नभएर उहाँले 150 भन्दा बढी गीतमा स्वर दिनुको साथसाथै 50 वटा भन्दा बढी गीतमा म्युजिक कम्पोज गर्नुभएको छ र पछिल्लो समयमा आएर उहाँले सिडनीमा हुन गइरहेको विभिन्न स्टेज प्रोग्रामहरूमा पनि आफ्नो स्वर दिँदै हुनुहुन्छ। त दर्शकबिनहरू, आउनुहोस् उनै नाता बम टेलिभिजनका कार्यक्रम सञ्चालक नरेन कुलुङलाई स्वागत गरौँ। नरेनजी, तपाईँलाई कार्यक्रम भलाकुसारीमा हार्दिक स्वागत छ। धन्यवाद सुरेनजी, र सम्पूर्ण नेपालीपन, नेपाली मन अनि नेपाली सङ्गीत मन पराउनुहुने सबैलाई मेरो नमस्कार। अनि नरेन कुलुङजी, तपाईँ सिडनीमा हुनुहुन्छ, कहिले आउनुभयो अस्ट्रेलिया? म यहाँ चाहिँ योभन्दा 4 वर्ष अगाडि ठ्याक्कै जुलाई 25 म यहाँ आएको थिएँ र चलिरहेछ। अनि सिडनीमा बसेर तपाईँले टिभीएस च्यानलमा नेपाली कार्यक्रम चलाउनु भएको छ, हामीले देखिरहेका छौँ नेपालमा पनि विभिन्न लाइब्रेरीहरू बनाउनु भएको छ र साथसाथै सिडनीमा पनि विभिन्न स्टेज प्रोग्रामहरूमा पनि देखिन्छौँ अकल झुकल, कसरी टाइम म्यानेज गर्नुभएको छ? यो एउटा चाहिँ अब नेपाली सङ्गीत र नेपाली हरूको माया नै भनौँ, नेपाली सङ्गीतलाई जुन मैले सम्झन चाहन्छु हाम्रा गुरु श्रीराम आचार्य, धनबहादुर गोपाली, त्यस्तै शारदा छेत्री, कैलाश राईलाई म सम्झन चाहन्छु। उहाँहरूको आशीर्वादले म कन्टिन्यू चाहिँ सङ्गीतमा साधनारत छु र नेपाली बच्चाहरूलाई सहयोग गर्नु प्रेरणा चाहिँ मैले चाहिँ नेपालबाटै पाएको हो र यहाँ आएर पनि मैले कोसिस गरिरहेको छु। तपाईँले भन्नुभयो कि तपाईँले नेपाली बच्चाहरूलाई सहयोग गर्ने प्रयास कोसिसहरू गरिरहनु भएको छ, यसको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई? हजुर, म चाहिँ नेपालबाट यहाँ आउँदाखेरिसम्म पनि यो सडक बालबालिका सम्बन्धी काम गर्थेँ र त्यो मात्र नभएर र म जहाँबाट आएँ त्यो क्षेत्रमा चाहिँ जुन शङ्खसभा जो एकदमै विकट ठाउँ जहाँ चाहिँ अहिलेसम्म पनि कुनै पनि सूचना सञ्चार हरेक यातायातबाट चाहिँ वञ्चित क्षेत्र हो र त्यो क्षेत्रमा पनि केही गर्नुपर्छ भन्ने मलाई लाग्यो र यहाँ मैले सुरुवात गरेको हो। हजुर, हामीले देखिरहेका छौँ कि अस्ट्रेलिया भएका नेपालीहरूको फेसबुकमा नातापम टेलिभिजन निकै देखिन्छ, त्यति मात्र नभएर यहाँ भएका विभिन्न कार्यक्रमहरूमा मिडिया पार्टनरको रूपमा पनि देखिन्छ नेपाल नातापम टेलिभिजन। अलिकति हाम्रो दर्शकबिनहरूलाई नातापम टेलिभिजन के हो यसको बारेमा केही भनिदिनुहुन्छ कि? विशेष त अब नातापम भनेको चाहिँ एउटा प्लेटफर्म जस्तो हो र यो किन सुरु गरेँ भन्दा यहाँ आएपछि मैले बच्चाहरूलाई कसरी सहयोग गर्ने नेपालका बच्चाहरूलाई भन्ने एउटा कन्सेप्टले मैले सुरुवात गरेको हुँ। एउटा नाताबम भनेको चाहिँ प्लेटफर्म सबै हटाउने ठाउँ र त्यहाँबाट नै मैले एउटा 50 सेन्ट प्रोजेक्ट सुरु गरेँ र सञ्चालन गर्दै गर्दै अलिअलि 50 सेन्ट सबैसँग अब तपाईँहरू हुनुहुन्छ सबैले सहयोग गर्नुभयो र त्यसैलाई फन्ड राइज गर्दै अहिले 3 भिजुअल लाइब्रेरी दिइसकेको छु र त्यसैलाई चाहिँ मैले एउटा नाताबम प्लेटफर्म जस्तो चाहिँ सुरुवात गरेको। यो भिजुअल लाइब्रेरी भन्नुभयो नि, यो चाहिँ कहाँ दिनुभयो तपाईँले यसको बारेमा अलिकति? यो चाहिँ मैले शङ्खुवासभाको 2 ठाउँमा एउटा तामको सिभामा अनि यता पाङमा भन्ने ठाउँमा र सोलुखुम्बुको मा दिएको छु। भनेपछि के यो सबै 50 सेन्ट प्रोजेक्टबाटै भएको? हजुर, 50 सेन्ट प्रोजेक्टबाट नै हामीले एउटा इनिसिएसन चाहिँ मैले लिएको थिएँ त्यहाँबाट भएको हो र यसका लागि सहयोगी साथीहरू पनि हुनुहुन्छ, मैले नाम लिनै पर्छ, हाम्रो आशिष लोरुङ, आनन्द, त्यस्तै गरी सविता चेम्जोङ, नरेश भाइको नाम लिनुपर्छ मैले। तपाईँलाई कसरी आयो एउटा कन्सेप्ट भनौँ न 50 सेन्ट जम्मा गर्ने, त्यहाँबाट आएको पैसाहरूले चाहिँ नेपालमा केही समाजसेवा गर्ने, लाइब्रेरी बनाउने जस्तो एउटा राम्रो काम होइन? यो चाहिँ वास्तवमा भन्यो भने यहाँ आएपछि अब सबैलाई थाहै छ यहाँ काम पाउन धेरै गाह्रो थियो
मैले काम खोज्दै जाँदा चाहिँ ट्रेन स्टेसनमा चाहिँ 50 सेन्ट मैले भेटाएँ र यो 50 सेन्ट आउने बित्तिकै त नेपालीमा हामीले ट्रान्सलेट गर्छौँ कति हुँदो रहेछ भन्दा त्यतिखेर झनै चाहिँ 50 सेन्ट त झनै 40-50 रुपियाँ हुन्थ्यो। यसले त अब अभियसली मैले बच्चाहरूसँग काम गरिरहेको एकजना बच्चालाई खान एक दिनको लागि पुग्छ भने कापी कलम किन्न पुग्छ र नै मैले यो 50 सेन्ट चाहिँ के गरौँ न त भनेर गोजीमा हालेँ र नै सुरुवात भयो। हामी पनि तपाईँको यो उच्च विचारको एकदमै कदर गर्दछु र आगामी दिनहरूमा पनि तपाईँलाई एकदम अल द बेस्ट भन्न चाहन्छु। अनि यो नाता बम टेलिभिजन छ नि, यो के एउटा रजिस्टर अर्गनाइजेसन हो कि तपाईँले आफै सेल्फ चलाउनु भएको? होइन, एउटा वेबसाइट चाहिँ रजिस्टर गरेको छु, एउटा नाताबम .com भन्ने वेबसाइट। कुनै एउटा गभर्मेन्ट अर्गनाइजेसनसँग सम्बन्धित छैन? होइन, यो चाहिँ व्यक्तिगत हो, मेरो व्यक्तिगत हो। यसलाई पछि रजिस्टर गरेर लाने के सोच्नु भएको छ? होइन, त्यस्तो केही सोचेको छैन, तर एउटा नेपाली हुँ र केही गर्नुपर्छ, केही सहयोग गर्नलाई ठुलै चाहिँ संस्था चाहिँदैन। भनेपछि सहयोग गर्नको लागि मन भए पुग्छ, कुनै अर्गनाइजेसन रजिस्टर गर्नु पर्दैन भन्ने तपाईँको मान्यता? हजुर, एउटा प्लेटफर्म मैले तयार पारेको मात्र हो। तपाईँ यो नातबम टेलिभिजनमा कतिजना हुनुहुन्छ? यसमा मेन चाहिँ अब म हो र साथीहरू हुनुहुन्छ सहयोगी, मैले भन्नै पर्छ, हाम्रो आशिष लोरुङ, हाम्रो आनन्दजी हुनुहुन्छ, त्यस्तै गरी सुभाष निङ्लेको र थुप्रै साथीहरू हुनुहुन्छ त्यसमा सहयोगी, भोलिन्टियरली हामी लागिरहेछौँ। के उनीहरू सबै सिडनीमै छन् कि सिडनी बाहिर पनि छन्? सिडनीको मैले कुरा गरेँ, सरी, त्यसको लागि माफ चाहन्छु। र नेपालबाट चाहिँ हाम्रो काठमाडौँमा दिलीप सिंह हुनुहुन्छ, त्यस्तै गरी शङ्खसमा हाम्रो ध्यान कुलुङ हुनुहुन्छ र पोखरामा अनुज हुनुहुन्छ, उहाँहरूले काम गरिराख्नु भएको छ नेपाल। तपाईँको नाम नातबम टिभी छ, तर तपाईँहरूले चाहिँ विशेष गरी समाजसेवातिर काम गरिराख्नु भएको छ। वास्तवमा नातबम टिभीको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो? नातबम टिभी चाहिँ त्यही हो, मैले भने एउटा प्लेटफर्म हो, अब उद्देश्य भनेको त्यही, म चाहिँ जहाँबाट हुर्केर आएँ। यसको समाजसेवा गर्नु काम हो कि यता भन्नु न भिजुअल प्रडक्सन? समाजमा घटेका घटनाहरू जुन चाहिँ अब न्युज भएर आउँदैन, त्यसैलाई चाहिँ सबै दर्शकमा, सबै नेपालीहरूमा, विश्वमा छरौँ भनेर। यसमा कस्तो कस्तो कार्यक्रमहरू आउने गर्दछ? विशेष त अब मैले अब त्यस्तो खासै स्पेसियल्ली मैले त्यस्तै कार्यक्रम गरौँ भने त होइन, तर पनि जुन कार्यक्रम मैले अहिलेसम्म गरिरहेको छु, उहाँले हेरिराख्नु भएको छ, त्यो चाहिँ बच्चाहरूको सहयोगकै लागि मैले कार्यक्रम बनाउँछु र केही सहयोगहरू गर्नुहुन्छ भने त्यही 50 सेन्ट अथवा त्यही नाताबम फन्डबाट नै मैले बच्चाहरूलाई सहयोग गरिरहेको छु। आगामी दिनहरूमा कस्तो कार्यक्रमहरू सोच्नु भएको छ? त्यस्तो स्पेसल्ली त केही छैन, त्यही हो, अलिकति अब सक्ने सहयोग आफूले गर्दै जाने हो, त्यस्तो खासै त मैले सोचेको छैन। अब भने म तपाईँ अलिकति अगाडि जान चाहन्छु, अर्थात् तपाईँको पास्ट लाइफ पछाडि भनौँ, तपाईँको अलिकति इन्ट्रोडक्सन भन्नुपर्दा कसरी भन्नुहुन्छ? अब म चाहिँ यो साधारण नरेन कुलुङ, शङ्खसभा जुन चाहिँ काठमाडौँबाट चाहिँ धेरै टाढो छ, त्यतिखेर चाहिँ अब हप्ता 15 दिन चाहिँ हिँडेर 10 दिन हिँडेर पुगिन्थ्यो, एउटा साधारण व्यक्ति हो र एउटा मध्यम परिवारबाट हुर्केर आएर काठमाडौँ धेरै स्ट्रगल गर्यो र त्यताबाट यता सिडनीमा आयो, सिडनीमा पनि त्यस्तै छ अब। र एउटा सङ्गीत, नेपाली सङ्गीत, सुगम सङ्गीत, नेपाली एउटा कल्चर माया गर्ने व्यक्ति हुँ। तपाईँले सुगम सङ्गीत भन्न साथ मलाई याद आयो, तपाईँले नेपालमा पनि सायद 3 वटा एल्बम निकाल्नु भएको छ अरे, अनि 150 वटा भन्दा बढी गीत गाउनु भएको छ, जुन यहाँ भएको नेपालीहरूलाई कमै मात्रामा थाहा छ, यसको बारेमा अलिकति जानकारी दिनुहुन्छ कि? अब मैले चाहिँ, म चाहिँ औपचारिक रूपमा चाहिँ सङ्गीतमा 2057 सालबाट यो खुल्ला बाल गीत प्रतियोगिता राष्ट्रव्यापी भएको थियो, त्यसमा मैले सहभागी गरेँ काठमाडौँमा भदौ 4 गते, त्यहाँ म 2रो भएँ र त्यसपछि मैले सुरुवात गरेको हो र अहिलेसम्म 3 वटा एल्बम मेरो सम्झना भाग 1 भाग 2 र अनि भन्ने बजारमा आएको छ भने त्यस्तै 12-13 वटा एल्बममा मैले स्वर दिएको छु। कतिवटा जति गीत गाइसक्नु भएको छ अहिले? मैले लगभग 100 भन्दा बढी 150 हारहारी छ होला। कति वर्ष हुँदाको हो त? म त्यस्तै 16-17 वर्षको उमेरदेखि। भनेपछि तपाईँ कति वर्ष लाग्यो यो 150 वटा गीत गाउनलाई? अहिलेसम्म भनौँ, अहिलेसम्म भने सिडनीमा बसेर पनि गाइराख्नु भएको छ या चाहिँ नेपाल जाँदा? यहाँ आएर चाहिँ मैले औपचारिक रूपमा रेकर्ड चाहिँ गरेको छैन, तर नेपालमा चाहिँ पठाइरहेको छु गीतहरू।
तपाईँले भन्नुभयो तपाईँ बाल बाल गीत कार्यक्रममा भाग लिँदा दोस्रो हुनुभयो, यसको बारेमा अलिकति केही थपिदिनुहुन्छ कि? अब बाल गीतमा दोस्रो भए त्यो बेला जस धेरै मैले चाहिँ सम्झिन्छु। त्यो गीत पनि एउटा छ, अठोट हाम्रो आमालाई हँसाउने, एकचोटि गाएर सुनाइदिनुहुन्छ कि दर्शकबिनहरूलाई? यसको बारेमा अलिकति भन्नुपर्छ। यो चाहिँ त्यतिखेर धेरै द्वन्द थियो, द्वन्द्वमा चाहिँ यो बाल एउटा मस्तिष्कमा चाहिँ त्यो भयो कि अठोट हाम्रो आमालाई हँसाउने, एउटा नेपाल आमालाई हँसाउने चाहिँ। तपाईँको आफ्नै रचना थियो कि? मेरो आफ्नै रचना सङ्गीत त्यति म अलिकति गुनगुनाउँछु। अठोट हाम्रो आमालाई हँसाउने, भोलिका दिन शान्ति गीत सुनाउने। हजुर, एकदमै सुमधुर स्वर, त्यो माथि पनि एकदम सन्देशमूलक गीत, एकदम खुसी लाग्यो। तपाईँले बाल गीत प्रतियोगिता बाहेक अरू कुनै यस्तै प्रतियोगिताहरू पनि भाग लिनुभएको छ कि? हजुर, मैले ब्राइटर तिम्रो सुर मेरो गीतमा मैले फर्स्ट ल्याएको छु। कस्तो लाग्यो त्यो बेलामा भन्नु? ब्राइटर तिम्रो सुर मेरो गीत भनेको नेपाल, त्यो बेलाको नेपालको एकदमै चर्चित कार्यक्रम, सबैले हेर्ने गर्थ्यो, त्यस्तो गीत कार्यक्रम तपाईँले फर्स्ट ल्याउँदा कस्तो अनुभव भयो? अब म आफूलाई लाग्यो मैले फर्स्ट मैले जित्दाखेरि म रुएको थिएँ, किनभने त्यो खुसीको हाँसो थियो, एउटा खुसीको आँसु थियो। किनभने म जस्तो जुन ठाउँबाट आएँ, जुन ठाउँमा मेरो आफ्नो सपोर्ट गर्ने कोही थिएन होइन, काठमाडौँमा त्यतिखेर मात्र म थिएँ र मैले गाएँ र म फर्स्ट भएँ, र त्यो म फर्स्ट भएदेखि त्यो प्रोग्राम पनि कल्याप्स भयो, सिद्धि हो होइन। धेरै खुसी लागेको छ किनभने त्यसले गर्दा नै अहिलेसम्म म निरन्तर नेपाली सङ्गीतमा साधनारत छु, तर अब कोसिस अझै जारी छ, सिक्ने क्रम अझै जारी छ। भनेपछि ब्राइटर तिम्रो सुर मेरो गीतमा भाग लिनु अगाडि तपाईँले एल्बम निकाल्नु भएको थिएन, सङ्गीत क्षेत्रमा हुनुहुन्थेन तपाईँ? मैले एल्बम एउटा निकालिसकेको थिएँ र अरू थुप्रै गीतहरू त गाइसकेको थिएँ मैले। भनेपछि त्यस कार्यक्रममा तपाईँलाई थप हौसलाहरू दिएँ धेरै। कसरी लाग्नुभयो सङ्गीतमा आउने प्रेरणा? किनकि तपाईँले भन्नुभयो तपाईँ अलिक विकट ठाउँमा जन्मिनु भएको, तपाईँको बाल्यकाल पनि अलिक दुःख अवस्थामा गुज्रिएको, कसरी इन्सपिरेसन आयो तपाईँलाई सङ्गीतमा लाग्ने? अब सङ्गीत नै एउटा दुःख सुखको साथी हो, मैले अब त्यस्तो खासै ऊ त छैन, तर जो अब सङ्गीतले नै एउटा आत्मसन्तुष्टि चाहिँ दिने हुन्छ, त्यही भएर सानोमा खासै मलाई यही भएर लाग्यो भन्ने त छैन, तर त्यही बाल गीतकै कम्पिटिसनले नै मलाई चाहिँ सङ्गीतमै लाग है भन्ने चाहिँ एउटा प्रेरणा दियो। त्यही कति क्लासमा हुनुहुन्थ्यो? म त्यतिखेर 8-9 थिएँ होला, 8-9। कति अहिलेसम्म अब तपाईँले थुप्रै गीत गाउनुभएको छ, 150-200 बढी होइन, कतिको सेटिस्फाई हुनुहुन्छ आफ्नो म्युजिक लाइफ? अब म्युजिक चाहिँ यो समय अनुसार चाहिँ बदलिन्छ, र यो पहिला गाएको गीतहरू राम्रो थिए, त्यस्तो आफ्नोलाई सन्तुष्टि त छैन, अब कोसिस जारी छ, तर अब यो समय अनुसार अनुसार नै सङ्गीत पनि परिवर्तन होइन, मान्छेको इच्छा चाहना हुँदा अब त्यस्तो त छैन, मलाई असन्तुष्टै छ। नरेन कुलुङको बुझाइमा सङ्गीत के जस्तो लाग्छ? सङ्गीत एउटा भावना हो। सबैहरू भलाकुसारी कार्यक्रम जारी नै छ, अब भने पालो भएको छ छोटो व्यवसायिक विश्रामको। TQM Nepal or marketplace for vehicles. Yes, TQM International is one of the most experienced and established license holder, traders and markets of new and used automobiles, machines and equipment in Nepal. Yes, we have started car rental services that is special for NGOs, tourists, projects, VIPs and diplomats. Yes, you will be received at Kathmandu Airport or you can book online. And for NRNs, it's 10% discount. Yes, it's 10% discount. So visit www.tqmnepal.com or call 401-5658 or 401-5662. TQM Nepal, a marketplace for vehicles. Bringing news, entertainment, and current affairs.
log on to www.nepalworld.tv. Nepal World Television. के छ रुचि टाडै ओ रामदाइ नमस्ते सन्चै हुनुहुन्छ अ सन्चै भन्नु पर्यो हजुर हेर्नुस् त म त एकदम हतार छ दुई चार ठाउँमा पुग्न छ युनिकर्स बुझ्नको लागि कन्सल्टेन्सी नेपाल पैसा पठाउ कि भनेर रेमिटेन्स अनि टिकेटिङको लागि ट्राभल के तर यसरी तीन चार ठाउँमा किन जानु पर्यो र ती सबै सेवाहरू भरपर्दो रूपमा पाउनको लागि नेपकम्स ग्रुप गए भइहाल्यो नि हजुर सबै सेवा एउटै ठाउँबाट नेपकम्स ग्रुप हो नि नेपकम्स ग्रुप जसले ती सेवाहरू एकै ठाउँमा भरपर्दो रूपमा उपलब्ध गराउँदै आइरहेका छन् ओहो मलाई एड्रेस दिइहाल्नुहोस् न कि नेपकम्स डट कम साइटमा जाँदा पनि हुन्छ ए हुन्छ नि नेपकम्स डट कम जसलाई गुगलमा टाइप गरेर सर्च गरे पनि हुन्छ ओहो दाइ थ्याङ्क यू है ल म अहिलेसम्म जान्छु है नबिर्सौँ है नेपकम्स डट कम नेपकम्स ग्रुप तपाईँको वान स्टप सोल्युसन You're watching. दर्शकबिनहरू कार्यक्रम भला कुसारीमा पुनः स्वागत छ अनि नरेनजी सिडनीमा बसेर सङ्गीतलाई कसरी निरन्तरता दिइराख्नु भएको छ अब यहाँको टाइम धेरै व्यस्त समय विदेशमा र यो विकेन्डमा शनिबार आइतबार चाहिँ मैले म्युजिक लगायत अरू कामहरू गर्ने गर्छु सिडनीमा भएको विभिन्न प्रोग्रामहरूमा पनि तपाईँले गाइराख्नु भएको देखेको छ ती प्रोग्रामहरूको नाम लिनुपर्दा अब धेरै प्रोग्रामहरू भइरहेछ यहाँ धेरै लोकल आर्टिस्टहरू पनि हुनुहुन्छ उहाँहरू धेरै राम्रो पनि हुन्छ र मैले पनि अवसरहरू पाइरहेको छु भर्खरै मात्र पनि यो 10 अगस्तमा यो अन्तर्राष्ट्रिय आदिवासी दिवस सम्पन्न भएको छ त्यसमा पनि मैले हाम्रा अग्रज कलाकार जो उहाँहरूबाट चाहिँ नेपाली सङ्गीत चाहिँ होइन फर्स्ट आउने मौका पाएको छ जुन गोपाल योञ्जन नारायण गोपाल भक्तराज आचार्य अरुण थापा उहाँहरूको मैले गीत गाएको थिएँ तपाईँलाई कस्तो किसिमको गीतहरू चाहिँ गाउन मनपर्छ पर्सनली भन्नुपर्दा म चाहिँ आफूलाई आफ्नो लागि चाहिँ मैले अलि मेलोडियस आधुनिक गीतहरू नै मन पराउँछु र सुन्न त म सबै खालको म्युजिकहरू सुन्छु भनेपछि तपाईँले जति पनि एल्बमहरू निकाल्नुभयो गीतहरू गाउनुभयो ती सबै के आधुनिकतर्फै थियो कि पप गीतहरू लोकगीत यतातिर पनि मेरो सुरुवातमा त्यही बालगीतबाट र मैले लोकगीतहरू धेरै गाएको छु अनि चाहिँ आधुनिक गीतहरू अहिले लेटेस्ट मैले कम्पोजरहरू चाहिँ धेरै आधुनिक गीतहरू गरेको छु तपाईँले गाउनुभएको गीतहरू मध्येमा सबैभन्दा मनपर्ने गीत तपाईँको मनपर्ने गीतहरू त धेरै छन् होला त्यो मध्येबाट पनि छन् र एउटा गीत चाहिँ मैले गात बनाएको थिएँ त्यो चाहिँ मलाई मनपर्छ म गुनगुनाउँछु तिमी कहाँ म कहाँ भन्ने यो चाहिँ तिमी कहाँ म कहाँ तिमी कहाँ म कहाँ सम्झना पुरानै छ तिमी कहाँ धन्यवाद एकदम राम्रो गीत यो गीत चाहिँ कसले रचना गरेको थियो यो मैले आफैले गरेको कतै यो गीत तपाईँको वास्तविक जीवनसँग मेल खाएर त गाउनु भएको होइन किनकि कतिपयले गीत लेख्दाखेरि आफ्नो जीवनलाई फोकस गरेर लेख्ने गर्दछ किनकि तपाईँ यहाँ हुनुहुन्छ होइन गीतको बोल पनि त्यस्तो छ तिमी कहाँ म कहाँ होइन यसमा खासै अब त्यस्तो छैन एउटा सङ्गीतकार अथवा एउटा कलाकार होइन कम्पोजर भइसकेपछि कुनै पनि भावनामा डुब्न सक्नुपर्छ किनभने कुनै खेर आफ्नो मन नदुखाएर पनि दुखाउनु पर्छ कुनै बेला हाँस्नु मन नलागे पनि हाँस्नुपर्छ त्यही हो वास्तविक त होइन कस्तो बेलामा चाहिँ गीत लेख्न मन पराउनुहुन्छ तपाईँ म चाहिँ खासभन्दा अब अलिकति शान्त स्वभावको शान्त वातावरण नै मनपर्छ तपाईँले लेख्नुभएको गीतहरू कुनै अरू सिङ्गरहरूले पनि गाउनुभएको छ भने केही भनिदिनुहुन्छ कि यो बारे
धेरै छन्, अब सुरुमा चाहिँ नेपालबाटै धेरै छन्, तर त्यस्तो पपुलर भएन किनभने एउटा सिक्ने क्रममै छ र तर नेपालमा पनि मेरो माया कसैलाई फुलसरी होला, मेरो माया कसैलाई बिजाउने काँडा होला भन्ने एउटा सब थियो, त्यो धेरै राम्रो थियो र यहाँ सिडनीमा आएर पनि धेरैले गाइसक्नु भएको छ नेपालमा पनि र यहाँको लोकल कलाकारहरू जस्तै राजेश केसी हाम्रा उहाँले पनि अहिले मेरो गीत लिइसक्नु भएको छ, त्यस्तै गरी दिल तामाङ उहाँले पनि माग्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भनौँ। कस्तो लाग्छ अब सिडनीमा भएका अरू कलाकारहरू जो राजेश केसी दाइ, दिल तामाङ जो अलरेडी चर्चामा छन्, उनीहरूले तपाईँसँग गीत माग्दाखेर होइन कस्तो फिलिङ हुन्छ तपाईँ? खुसी लाग्छ किनभने म्युजिकमा निरन्तर एउटा साधना होइन एउटा गरिरहेको र उहाँहरू पनि एउटा चर्चाको शिखरमा आउँदै हुनुहुन्छ भर्खरै होइन, खुसी लाग्छ। हजुर, हामीले सुनेका थियौँ कि राजेश केसी दाईले भर्खर मात्र आफ्नो म्युजिक भिडियो निकाल्नु भएको छ, एल्बम निकाल्नु भएको छ, धेरै सिङ्गरहरूले सिडनीमा एल्बम निकाल्ने क्रम जारी छ, यसैमध्ये अब तपाईँको के विचार छ, तपाईँ पनि गीतहरू गाएर भनौँ एउटा आफ्नो छुट्टै पार्टिकुलर नयाँ एल्बम निकाल्ने सोचाइ यस्तो केहीमा हुनुहुन्छ कि? त्यस्तो त अहिलेसम्म छैन तर गीत कम्पोजरहरू चाहिँ भइरहेछ, अब मिल्यो भने भविष्यमा निकाल्ने चाहिँ सोच छ र एल्बमभन्दा पनि एउटा गीत चाहिँ सबैले सोधिराख्नु भएको छ, पहिलाको मेरा श्रोता दर्शकहरूले कहाँ नरेनको चाहिँ खोइ त गीत होइन कता गायब हुनुभयो गायब हुनुभयो भनेर, म चाँडै नै एउटा गीत चाहिँ म गाउँछु र तपाईँहरू सामु ल्याउँछु भन्ने सोचाइमा चाहिँ छ। भनेपछि तपाईँको एल्बम निकाल्ने सोच चाहिँ अहिले छैन? अझै अहिले तत्कालले चाहिँ छैन किनभने अझै पनि राम्रा गीतहरू पाएको भए म निकालिसक्थेँ होला, तर त्यस्तो गीतहरू मलाई चाहिँ मनपर्ने गीतहरू चाहिँ मैले पाउन सकिरहेको छैन, यसै क्रममा खोजीमा छु। गीत त तपाईँ आफै लेख्नुहुन्छ होइन? थुप्रै गीतहरू लेखिन्छन् कापीमा तर त्यो मन पराउने होइन, मन पर्ने खालको गीतहरू कमै हुन्छन्। कति समय लाग्छ एउटा गीत लेख्नु तपाईँलाई? अब म त्यस्तो राम्रो लेखक पनि होइन, अब सङ्गीतकार पनि, अब आफ्नो भर्खर प्र्याक्टिस गर्दैछु, तर पनि मलाई चाहिँ म धेरै भावनामा जुन गीतले भन्न खोजेको भावनामा धेरै डुब्न खोज्छु र धेरै टाइम लाग्छ, जस्तो अहिले तिमीलाई देखेपछि भन्ने यो चाहिँ मलाई 2-3 महिना भइसक्यो, अझै मैले अझै पनि लेख्दै नै छु। तपाईँले पछिल्लो एल्बम तपाईँ कति सालमा निस्केको थियो? यो मेरो 62 सालमा अनि एल्बम निकाल्यो, धेरै लामो समय भयो। अझै कति समय लाग्ला नरेन कुलुङलाई एल्बम निकाल्नु? अब यस्तो छ नेपालमा 62 सालमा मैले त्यत्रो खर्च गरेर निकालेँ होइन, नेपाली बजार, नेपाली सङ्गीतको बजार चाहिँ सबैलाई थाहै छ, किनभने यहाँबाट पनि एल्बम निकाल्नु कुनै ठुलो कुरा होइन, तर त्यसले चाहिँ कतिसम्म होइन नेपाली सङ्गीत क्षेत्रमा कतिसम्म टेवा पुर्याउँछ र कति हाम्रो लगानी चाहिँ कसरी उठ्छ, राम्रो भए त उठ्ने हो त्यो पनि हुन्छ। हजुर, तपाईँले एल्बम निकाल्नु भयो, तपाईँले म्युजिक भिडियोहरू पनि निकाल्नु भएको छ कि? हजुर छ, अनि बाट चाहिँ एउटा मुटुभरि माया बोकेर क्षितिज पारी परदेशमा छु भन्ने छ, भनेपछि हामीले युट्युबमा हेर्न मिल्छ, मजाले तपाईँहरू हेर्न सक्नुहुन्छ र विभिन्न च्यानल जस्तो बाट पनि आइरहेको हुन्छ। नरेनजी, तपाईँले भन्नुभयो कि भर्खरै मात्र रिसेन्टली एउटा गीत कम्पोज गरिराख्नुभएको छ होइन, सायद थुप्रै गर्नुभएको छ होला, तीमध्येबाट एउटा गीत जुन अहिलेसम्म गाउनु भएको छैन एक्चुली हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहुन्छ कि? मैले गरिरहेको छु, अब हाम्रो निलम आङबाङ उहाँ चर्चित हुनुहुन्छ होइन, उहाँको शब्द पनि एउटा हाम्रो माया फेवा तालमा भन्ने पनि गरिरहेको छु, त्यो अझै बाँकी छ र अर्को पनि तिमीलाई देखेपछि भन्ने पनि अलिकति गुनगुनाइदिनु भयो भने, म एउटा तिमीलाई देखेपछि कुनै भोक छैन भन्ने चाहिँ म गुनगुनाउँछु। तिमीलाई देखेपछि कुनै भोक छैन, तिमीलाई पाएपछि कुनै सुख छैन। हजुर, तिमीलाई देखेपछि कुनै भोक छैन, तिमीलाई पाएपछि कुनै सुख छैन, एकदमै निकै राम्रो शब्दहरू थियो होइन, आशा छ दर्शकवृन्दहरूले पनि निकै मन पराउनु रहेछ गीतलाई। अनि नरेनजी, अहिले पछिल्लो समयमा हेर्दाखेरि सिडनीमा धेरै कार्यक्रम हुने गर्दछन्,
यहाँसम्म भन्छन् कि नेपालमा भन्दा बढी कार्यक्रमहरू सिडनीमा हुन्छन् किनकि हप्तै पछि यहाँ कार्यक्रमहरू भइरहेको छ र यसमा नरेनजीको चाहिँ के छ विचार? अभियसली यो धेरै राम्रो कुरा हो किनभने जुन चाहिँ नेपालमा हामी स्ट्रगल गर्दाखेरि यस्तो बाहिर प्रोग्राम चाहिँ कमै हुन्थ्यो र अहिले चाहिँ यो बाहिर विदेशमा प्रोग्राम हुनु भनेको नेपालीहरूको जनसङ्ख्या होइन नेपालीहरूको पनि बढेर हो र नेपाली कलाकारिता जुन चाहिँ विदेश अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हुनु राम्रो कुरा हो किनभने यहाँ कार्यक्रम हुनु भनेको नेपाली कलाकार बाँच्नु हो नेपाली कलाकार नेपालमै बसेर केही गर्नु भनेको धेरै ठुलो कुरा हो यसमा धेरै गर्व लाग्छ। तपाईँले सयौँ गीत गाएर पनि होइन यहाँको कार्यक्रमहरूमा त्यति देखिँदैन नरेन कुलुङ राई अरू सिङ्गरहरूको तुलनामा, यसमा के तपाईँ बिजी भएर हो कि तपाईँ इन्ट्रेस्ट नभएर कि के भन्नुहुन्छ यसप्रति? अब यसमा चाहिँ अब म आफू पनि अब म जबरजस्ती चाहिँ प्रोग्राममा मलाई गाउन दिनुपर्छ यस्तो गरेर मलाई गरिनँ त्यो पनि अर्को कुरा, अब सायद उहाँहरूको अब रोजाइमा पनि नपरेर पनि त्यसको लागि के आफ्नो मान्छे पनि चाहिन्छ कि? म त्यसो त भन्दिनँ, आफ्नो कला भनेको कला नै हुन्छ, अब मेरो गीत सङ्गीतहरू यदि तपाईँहरू मन पराउनुहुन्छ भने त्यो अभियसली राम्रो भएर, मन पराउनुहुन्न भने नराम्रो भएर, त्यस्तै लाग्छ। तपाईँले अघि भन्नुभएको थियो कि अगस्टिनमा तपाईँको कार्यक्रम भएको थियो, निकै हामीले पनि सुनेका थियौँ गएका थियौँ, हाम्रो टेलिभिजनबाट पनि क्यामेरा खिच्नको लागि गएको थियो, निकै दर्शकहरूले निकै रुचाएको थियो भनेको थियो नरेन कुलुङको स्वर। अब आगामी दिनहरूमा चाहिँ के सोच्नुभएको छ, यस्तो कुनै स्टेज प्रोग्रामहरू लिएर आउँदै हुनुहुन्छ कि? अब यहाँको समय र परिस्थिति होइन र उहाँहरूले मन पराइदिनुहुन्छ भने अवश्य पनि म आउँछु र यो प्रोग्राम पछि धेरै दुई तिनवटा प्रोग्राममा पनि अफर आइसकेको छ, म गाउँदै जान्छु र तर अब मेरो मानेमा चाहिँ अब गाउनै मात्र पनि ठुलो कुरा होइन, हामीमा एउटा के साधन पनि जरुरत छ र त्यसलाई निरन्तरता म दिँदै जान्छु। तपाईँले भन्नुभयो कि दुई तिनवटा कार्यक्रमको लागि तपाईँलाई अफर आइसकेको छ, हाम्रो दर्शकहरूलाई अलिकति हिन्सको रूपमा भनिदिनुहुन्छ कि? अब सिडनीमै अब केही कुरा भइरहेछ, अब फाइनल कुरा अब फेरि बसेर उहाँहरूसँग बसेर गर्छौँ, तपाईँहरू आउनुहोला अवश्य। थाहा सरप्राइज दर्शकहरूले नरेन कुलुङलाई फेरि स्टेज प्रोग्राम भेट्ने दिन चाँडै आउँदैछ अवश्य पनि। नेपाली सुगम सङ्गीत मन पराउनु हुने मेरो चाहिँ अब म यहाँ चाहिँ लाइभमा गाउने कोसिस गर्छु जहिले पनि र हाम्रा मलाई साथ दिइराख्नु भएको छ हाम्रो चर्चित भनौँ एकदम ट्यालेन्टेड हाम्रा तबलामा किरणजी, त्यस्तै गिटारमा हाम्रो समी श्रेष्ठ, त्यस्तै गरी हाम्रो किबोर्डमा चाहिँ हिमाली गुरुङ हुनुहुन्छ, उहाँहरूको सहयोग बिना चाहिँ म यो उहाँको सहयोग छैन भने म यो कार्यक्रममा प्रस्तुत गर्न सक्दिनँ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी पनि तपाईँलाई एकदमै विश यु अल द बेस्ट भन्न चाहन्छु तपाईँको आगामी कार्यक्रमहरूको लागि र आगामी धेरैभन्दा धेरै कार्यक्रमहरूमा नरेन कुलुङको स्वर सुन्न पाओस्, हाम्रो टेलिभिजनबाट पनि तपाईँको भिडियोहरू प्रसारण गर्न पाओस् यही कामना गर्दछौँ। अब भने हामी कार्यक्रमको अन्तिम आइपुगेका छौँ र कार्यक्रमको अन्तिममा तपाईँ सिडनीमा बसेका नेपालीहरू जसलाई चाहिँ भनौँ न कतिलाई म्युजिकतिर इन्ट्रेस्ट छ तर उनीहरूले टाइमले गर्दा म्युजिक भ्याउनु भएको छैन र कतिपयलाई आफ्नो घरमा हुनु आफ्नो नेपालमा आफ्नो गाउँघरमा के गरौँ भन्ने एउटा सपना हुन्छ तर एउटा प्लेटफर्म नपाएर उनीहरू यतिकै थन्किरहेको हुन्छ उनीहरूको सपनाहरू, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब नेपालमा सहयोगको कुरा गर्दा अब तपाईँहरू अब ठुलै चाहिँ अब सङ्घ संस्थाबाटै जानुपर्छ भन्ने पनि छैन र यहाँ छ पनि थुप्रैले गरिराख्नु भएको छ, त्यहाँ इन्भल्भ भएर तपाईँ केही सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्। जस्तै पछिल्लो अवस्थामा हाम्रो सङ्गीता तामाङ बहिनी हुनुहुन्छ यहाँ चाहिँ, उहाँलाई पनि हामीले गऱ्यौँ र तपाईँ केही गर्न चाहनुहुन्छ भने मनभित्रबाटै गर्नुहोस् होइन, यहाँ 50 सेन्टले पनि नेपालमा बच्चाहरूलाई धेरै सहयोग पुगिरहेको छ भनौँ, त्यहाँका होइन अबोध बालबालिकाहरूलाई उहाँहरूको जिन्दगीमा कहिल्यै नहेरेको कम्प्युटरहरू होइन डकुमेन्ट्रीहरू संसारमा के भइरहेछ भनेर अवश्य, र त्यहाँको टिचरहरूले पनि मलाई भन्नुभएको थियो कम्प्युटरै उहाँलाई थाहा थिएन र सिक्न पनि जरुरत थिएन तर अहिले उहाँहरू चाहिँ बिदाको टाइममा कम्प्युटर सिक्न गएर स्कुलमा चलाउनु भएको छ, खुसी भएको छ। र अर्को कुरा चाहिँ सङ्गीतको कुरा गर्नुभयो, अब त्यही हो यहाँ पार्ट टाइमको रूपमा चाहिँ मैले गरिरहेको छु सङ्गीत चाहिँ होइन विकेन्डतिर, र तपाईँहरू पनि यदि सङ्गीत नेपाली सङ्गीतलाई मन पराउनुहुन्छ भने नेपाली सङ्गीतलाई माया गर्नुहुन्छ भने यदि नेपालीपनलाई होइन संस्कृतिलाई माया गर्नुहुन्छ भने जहाँ भए पनि नेपालीहरू
जुनै कुनामा भए पनि हामी गरिरहेका छौँ र गर्नुहोस् पनि म भन्न चाहन्छु। एक दिन यो यसबाट सन्तुष्टि चाहिँ अवश्य मिल्छ भनौँ न। नरेनजी, अब नै हामी कार्यक्रमको एकदमै अन्तिम घडीमा आइसकेको छौँ, जाँदा जाँदै तपाईँ नेपाल वर्ल्ड टेलिभिजन मार्फत सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त सुरेनजी, अब मलाई यहाँ बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो मेरो आवाज होइन, मेरो बारेमा कुराहरू गरौँ यो अवसरको लागि। र अर्को कुरा, नेपालीपन, नेपाली मन भएका र नेपाली सुगम सङ्गीत मन पराउनु हुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरू, श्रोताहरूलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद। मलाई सुझाव सल्लाह दिइदिनुहोला यदि मेरो सिर्जना, मेरो स्वर मन पराउनुहुन्छ भने। र अर्को कुरा चाहिँ, जहाँ पनि छरिएर बस्नुभएको नेपालीहरूलाई, नेपाली भाइ बहिनीहरूलाई तपाईँले सक्नुहुने सहयोग गर्नुहोस् भन्ने म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। हजुर दर्शकबिनहरू, थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ नरेन कुलुङ राईले पनि 50-50 सेन्ट जम्मा गरेर नेपालमा लाइब्रेरी सञ्चालन गर्नुभएको छ, जुन निकै नै राम्रो काम हो। र तपाईँ पनि आफ्नो समाजमा केही गर्न चाहनुहुन्छ भने तपाईँले पनि सानोभन्दा सानो कार्यक्रम सुरुवात गर्न सक्नुहुन्छ, या तपाईँले पनि नरेन कुलुङलाई सम्पर्क गरेर 50 सेन्ट प्रोजेक्टमा सहभागी जनाउन सक्नुहुनेछ। त दर्शकबिनहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नरेन कुलुङलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आउनुभएकोमा। अर्को हप्तासम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।